वेलकम टु माई न्यू मिनी ब्लग। सबैजनालाई आरामै हुनुहुन्छ होला भनेर म आशा गर्दछु है। आजको न्यू मिनी ब्लगमा चाहिँ हाम्रो सुरुवात चाहिँ यस्तो हुनेछ र हामी बिहान बिहानै निकोसियातर्फबाट लागेको थियौँ, किनभने आज निकोसियामा हाम्रो तमु लोसारको सेलिब्रेट थियो र हामी आफ्नो गन्तव्यमा पुगिसकेपछि हामीले आफ्नो दाइहरूलाई भेट्यौँ र एकैछिन गफ गऱ्यौँ, मिठो गफ गऱ्यौँ र अनि हाम्रो आफ्नो गन्तव्यतिर लाग्दा हामीले अब आउने फेब्रुअरी 8 यानि माघ 25 तारिकको लागि हाम्रो छोटो मिठो भिडियो गऱ्यौँ र तपाईँले हेर्न सक्नुहुनेछ डिटेलहरू यो पिक्चरमा। अनि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ, म र मेरो सोल्टी। अनि सबै सोल्टा सोल्टिनीहरू आफ्नो सिटमा बसिसक्नु भएको थियो र हामी पनि आफ्नो सिट खोज्दै थियौँ र हामी आफ्नो सिटमा पनि आइपुग्यौँ खोज्दै है। अनि हाम्रो यहीँ यसै गरी हाम्रो तमु समाजले आफ्नो प्रोग्राम पनि सुरु गर्न आँटिसक्नु भएको थियो र हाम्रो प्रोग्राम पनि सुरु भइसकेको थियो र हेर्न सक्नुहुनेछ र यसै गरेपछि उहाँहरूको पालिपछि हाम्रो आफ्नै टिम मेम्बर यानि हाम्रो प्यारी सिस्टरको पनि थियो र हेर्न सक्नुहुनेछ हजुरले। र यसै गरी हाम्रो धेरै टिम मेम्बरहरू पनि आउनु भइरहेको थियो। कोही गुरुङ गानामा गाइदिराख्नु भएको थियो र कोही राई लिम्बूहरूको गानामा नाचिराख्नु भएको थियो। अनि त्यसै गरी अनि त्यसपछि हाम्रो सबै सोल्टा सोल्टीहरू पनि रमाइलो गर्दै हुनुहुन्थ्यो र हामी सबैजनाको रमाइलो हेर्दा हामीलाई पनि अब नाचौँ मन लागेर हामी आफ्नो सिस्टरसँग नाच्न थाल्यौँ र हेर्न सक्नुहुनेछ। मलाई खासै त नाच्न आउँदिनँ, त्यही पनि हल्का नाच्यौँ भनेर होइन, सिस्टरहरूले तानेर नाच्न गएँ म पनि र हामी आफ्नो नाच्दा हामी आफ्नो प्रोग्राम सकेर र हामी आफ्नो घरतिरको गन्तव्यमा लाग्यौँ। र आजको मिनी ब्लग म यति नै भनेर म बिदा चाहन्छु र आजको मिनी ब्लग कस्तो भयो र के भयो भनेर मलाई भनिदिनुहोस् होला, ल कमेन्ट गरिदिनुहोस् र धेरै धेरै धन्यवाद। जय नेपाल।